लगानी संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा लघुवित्तको लाभांश खाने आज अन्तिम दिन रहेको छ, त्यस्तै गरेर आज एउटा कम्पनीको आइपिओको पनि अन्तिम दिन रहेको छ र गत हप्ता बढेको नेप्से अब यो हप्ता के हुन सक्छ त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी यो डिभिडेन्डको कुराबाट चाहिँ कुराकानी सुरु गरौँ। विशेष यो नेसनल माइक्रो फाइनेन्सको चाहिँ यदि तपाईँ बोनस खान चाहनुहुन्छ भने आजसम्म तपाईँले किन्न सक्नुहुनेछ र अन्तिम दिन आज रहेको छ नेसनल माइक्रो फाइनेन्सको बोनस खानको लागि चाहिँ, होइन। भोलिदेखिले यो कम्पनीको बुक क्लोज हुँदैछ, यसको मतलब आजसम्म जो जसले किन्यो उहाँहरूले चाहिँ नेसनल माइक्रो फाइनेन्सको बोनस खान पाउने चान्स रहेको छ। अहिले यो कम्पनीको मार्केट प्राइस तपाईँले हेर्नुहुन्छ भने 1500 आसपास, 1450 आसपासमा तपाईँले देख्न सक्नुहुन्छ। एकदमै राम्रो माइक्रो फाइनेन्स हो, होइन, फन्डामेन्टल्ली। तर यो वर्ष अलिकति लघुवित्तहरूमा धेरै कुराले ह्याम्पर गरेको कारणले यसको पनि मार्केट प्राइस घटेको मात्रै हो, होइन। तथापि बिस्तारै बिस्तारै यो कम्पनीको सेयर लयमा आउने हामीले देखि नै रहेका छौँ। त्यो कारणले यदि तपाईँ डिभिडेन्ड खान चाहनुहुन्छ भने नेसनल माइक्रो फाइनेन्सको सेयर पनि तपाईँले किन्न सक्नुहुनेछ, है। अब आज यो दोल्दी पावरको आइपिओ भर्ने पनि अन्तिम दिन रहेको छ। तपाईँले आजको ब्याङ्किङ टाइमसम्ममा यो कम्पनीको आइपिओ भरिसक्नुपर्नेछ। त्यसपछि तपाईँले भोलिदेखि चाहिँ यो कम्पनीको आइपिओ भर्न पाउनुहुने छैन, किनभने यो कम्पनी मागभन्दा अलरेडी धेरै आवेदन परिसकेको छ। त्यसै कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ आज यो दोल्दी पावरको आइपिओ पनि यदि भर्न चाहनुहुन्छ भने भर्नुहोला। र अब गत साता ने बढेको नेप्से, होइन, गत साता 3 दिन बढेको नेप्से अब आज के होला भन्ने कुरा चाहिँ एउटा, अब यो हप्ता के होला भन्ने कुरा एउटा महत्त्वपूर्ण विषयवस्तु रहेको छ। पहिलो कुरा त बजारलाई हामीले हेर्ने हो भने बजार अहिलेको अवस्थामा एउटा सपोर्ट ट्रेन्डमा रहेको हामीले पाउँछौँ, होइन, एउटा सपोर्ट ट्रेन्डमा रहेको हामीले पाउँछौँ बजार अहिले। त्यो कारणले गर्दाखेरि पनि गत हप्ताको सङ्केतहरूलाई हेर्ने हो भने चाहिँ यो हप्ता बजार अलिकति बढ्न सक्ने सम्भावना नै हामीले चाहिँ देख्न सकिन्छ, होइन। बजारमा चाहिँ अब यो ट्रेन्ड लाइन हेर्ने हो भने पनि ट्रेन्ड लाइन पनि यसले बिस्तारै बिस्तारै ब्रेक गर्दै नै आएको छ, अथवा यसले सपोर्ट दिँदै आइराखेको कुरा पनि हामीले देख्न सकिन्छ सजिलैसँग यहाँबाट पनि हेर्ने हो भने। त्यो कारणले गर्दाखेरि चाहिँ यो हप्ता बजारमा अलिकति पोजिटिभ देखिन सक्ने सम्भावना हाम्रो लागि बढी छ, होइन। अनि अर्को कुरा भनेको अब हामीले फिबोनासीको कुरा पनि हेर्ने हो भने अब फिबोनासी रेजिस्टेन्सलाई लगाएर हामीले हेर्छौँ भने चाहिँ अब फिबोनासीबाट पनि अहिलेको अवस्थामा ठ्याक्कै सपोर्ट जोनमा बजार रहेको हामीले देख्न सकिन्छ। त्यसै कारणले गर्दा यो हप्ता बजारमा पोजिटिभ देखिने सम्भावना हामीले बढी देख्न सकिन्छ। सपोर्टको आधारमा हेर्ने हो भने पनि बजार अहिले सपोर्टमा रहेको छ। अब अर्को यो एमएसिडी हेर्छौँ भने एमएसिडीमा पनि एउटा बुलिस क्रसओभर छँदैछ, होइन। एमएसिडीले पनि अहिले बजार पोजिटिभ नै देखाउँछ, बजार बुलिसमा नै गएको कुरा हामीले देख्न सकिन्छ, है। अब अर्को सँगसँगै हामीले भोल्युम पनि हेरिरहेका हुन्छौँ, होइन। भोल्युमको कुरा गर्ने हो भने भोल्युममा पनि राम्रो सुधार रहेको छ। यसको मतलब चाहिँ अब बेच्ने भन्दा किन्नेहरू यसमा हाबी छन् र सेयर बेच्न चाहिँ कम चाहन्छन्। लगानीकर्ताहरूले अब सेयर बेच्न चाहिँ छोडिसके भन्ने जस्तो कुराहरू पनि हामीले देख्न सकिन्छ। त्यो हिसाबले गर्दाखेरि पनि यो हप्ता बजारमा गिरावटभन्दा वृद्धि अलिकति बढी हाबी हुन सक्ने सम्भावना चाहिँ हामीले प्रबल देख्न सक्छौँ एमएसिडी र भोल्युमको आधारमा पनि, होइन। अब अर्को तपाईँले हेर्नुहुन्छ भने अब आरएसआई पनि हामीले हेर्न सकिन्छ, होइन। आरएसआईको लेभल पनि तपाईँको 60 भन्दा माथि रहेको तपाईँले देख्न सक्नुहुन्छ। जब 50 देखि माथि आरएसआई क्रस गर्छ भने यसले बुलिस
सिग्नल दिन्छ त्यो हिसाबले गर्दाखेरि अब धेरै समयपछि आरएसआईले यो 60 को लेभललाई ब्रेक गरेर अहिले भनेको कति छ त 100 को आसपासमा तपाईले देख्न सक्नुहुन्छ हैन 100 को आसपास भनेको अब 60 70 देखि माथि आरएसआई गयो भने चाहिँ हाम्रो लागि बुलिश हो हैन 60 देखि माथि गयो भने चाहिँ बुलिश हो भनेर भनिन्छ धेरै धेरै पछि तपाईले हेर्नुहुन्छ भने आरएसआई ले लगभग गत जनवरी देखि अहिले सम्म आरएसआई यो भन्दा माथि गएको थिएन धेरै समयपछि लगभग 4-5 महिनापछि नै आरएसआई यसरी माथि पोजिटिभ गएको हामीले देख्न सक्छौ त्यो कारणले गर्दाखेरि पनि यो हप्ता अलिकति शुभ संकेत रहला प्लस नयाँ वर्ष लगानीकर्ताहरुको लागि अलिकति शुभ नै रहला कि भन्ने हामीले एक्सपेक्ट चाहिँ गर्न सकिन्छ तथापि अब टेक्निकल एनालाइसिसमा तपाईको 100% कसैले पनि भन्न सक्दैन हैन 60-70% 80% सम्म चाहिँ भन्न सकिन्छ तथापि अब समग्र कुराहरुलाई हेर्ने हेर्दाखेरि चाहिँ यो हप्ता अलिकति शुभ संकेत चाहिँ देखाइराखेको छ अब बजारमा बाकी कुरा त बजारले आफै रियाक्ट गर्ने हो हैन अब हामीले भनेर पनि हुँदैन अब बाई गर्नेहरुको लागि अब ट्रेड गर्नेहरुको लागि अब यहाँ एउटा आज दुईवटा रणनीति तपाईले लगाउन सक्नुहुन्छ हैन बाई गर्ने अथवा सेल गर्नेको लागि आज मार्केटले कस्तो रियाक्ट गर्छ अब यही भन्दा बजार माथि गयो भने अब आजबाट बाई गर्ने हो हैन आजबाट बाई गर्नुस् एटलिस्ट तपाईले यो 2000 को लेभल सम्म हैन 2000 को लेभल अथवा चाहिँ तपाईको अब त्यस भन्दा माथि त छदै नै छ अब यो भन्दा मुनि आयो भने तलतिर सस्तोमा किन्नु भएको साथीहरुले हैन यतातिर किन्ने साथीहरुले यो भन्दा मुनि आयो भने आफ्नो प्रॉफिट बुक गरेर निस्किदाखेरि राम्रो होला भन्छु म चाहिँ हैन दुईवटा रणनीति लगाउनुस् अब यो भन्दा माथि गयो भने बाई गर्ने हैन तल आयो भने अब आफूले तल सस्तोमा यो 1800 आसपासमा किन्ने साथीहरुले चाहिँ आफ्नो प्रॉफिट बुक गर्दाखेरि राम्रो हुन्छ है बाकी अब बजारले कस्तो रियाक्ट देखाउँछ 11 बजेपछि त्यही अनुसार तपाईले आफ्नो रणनीतिलाई लगाउन सक्नुहुनेछ है थ्यांक यू सो मच